नमस्कार, फेरि पनि स्वागत छ यस मेरो युट्युब च्यानलमा। आज मसँग यो नोकिया 6.1 प्लसको हैन 6.1 प्लस भन्ने मोडल नोकिया मोडल आएको छ। यसमा चाहिँ हाम्रो डाउनलोड मोडमा मात्रै हाम्रो यो डाउनलोड मोड भन्ने समस्या छ। यसलाई चाहिँ म डाउनलोड मोडलाई हटाएर हैन मोबाइल अन गरेर देखाउन गइरहेको छु। अब हामीलाई के चाहिन्छ भन्दाखेरि यसमा दुई तीनवटा हैन एउटा एप्लिकेसन चाहिन्छ हैन, अनि कम्प्युटर चाहिन्छ। अब हामी अगाडि बढौँ है। ल अब हामी कम्प्युटरमा जाऊँ हैन। यति भइसकेपछि अब हामी कम्प्युटरमा जाऊँ। कम्प्युटरमा गएर हामी यसको टुल्स, यसलाई हटाउने टुल्स हामीलाई चाहिन्छ। हो म यो ओपन गर्न गइरहेको छु। हामीलाई अब यसको एडिबी इन्स्टल गर्नुपर्ने हुन्छ। एडिबी इन्स्टल गर्नुपर्ने हुन्छ। हामीले एडिबी यसको ड्राइभर इन्स्टल गरिसकेका छौँ। मैले गर्नु पर्दैन, तपाईहरुले गर्नु होला। अनि हामीलाई चाहिन्छ यो सिएमडी हियर भन्ने छ, यसमा यसलाई ओपन गर्ने। अनि त्यसपछि हामीलाई अर्को कुरा भनेको यो हो हैन, यति हो, यति हामीलाई चाहिने हो। ल अब ओके, अब हामी के गर्ने भन्दाखेरि यो फास्ट फुड मोड छ नि, यो फास्ट फुड डिभाइस चाहिँ यसलाई कपी गर्ने अनि यहाँनेर पेस्ट गर्ने। अनि हाम्रो मोबाइल कम्प्युटरमा कनेक्ट हुनुपर्छ। त्यसपछि हामी इन्टर गर्ने। हाम्रो मोडल देखाइछ, हाम्रो मोडल यहाँ भेटिसक्यो, फास्ट फुड भनेर भेटिसक्यो हैन, यही हो। अनि त्यसपछि हामी अर्को छ फास्ट फुड रिबुट, यसलाई कपी गर्ने। अनि त्यसपछि हामी यहाँनेर फेरि पेस्ट गर्ने अनि इन्टर गर्ने। अब यो रिबुट हुन्छ हैन, रिबुट भयो। ओके, रिबुट भयो। अनि त्यसपछि हाम्रो अब यो फास्ट फुड करेन्ट स्लट, यसलाई हामी अब सिलेक्ट गर्ने, कपी गर्ने, त्यसपछि यहाँ पेस्ट गर्ने हैन, पेस्ट भयो। अब हामी फेरि इन्टर गर्ने हो। हाम्रो यसको के छ, करेन्ट हाम्रो यहाँ देखाइरहेछ, यो करेन्ट स्लट ए छ हैन, करेन्ट स्लट ए छ नि हाम्रो। अब हामी करेन्ट स्लट ए लाई छोडेर यो बी, यो ए छ भने हामी यो बी यसलाई सेट गर्ने, एक्टिभ गर्ने। ल हामी अब कपी गर्ने हैन, कपी गरेर यहाँ पेस्ट गर्ने, यसलाई छोडेर यसलाई छोडेर बी, यसलाई गर्नु पर्दैन हैन। अब यता यहाँ छँदैछ बी, अब बीलाई एक्टिभ बी गर्ने, हामी यसलाई पेस्ट गर्ने अनि इन्टर गर्ने। ओके, अब हाम्रो भइसक्यो हैन। यति भइसकेपछि हामी अब के गर्ने भन्दाखेरि अब हामी फास्ट फुड रिबुट, यो हामीले गर्नु पर्दैन, ए अगाडि छ, अब हामीले बी गऱ्यौँ। अब हामी यो फास्ट फुड रिबुट गर्ने, यसलाई कपी गरेर यहाँनेर पेस्ट गर्ने। ओके, अब हाम्रो रिबुट भयो हैन। अब रिबुट भएपछि हाम्रो रिकभरी मोडमा जानुपर्ने हो हैन। ओके, हाम्रो यसमा गयो। अब यति भइसकेपछि हामी के गर्ने, यसमा सिलेक्ट गर्ने हैन, फ्याक्ट्री डाटा रिसेटमा। अनि त्यसपछि हाम्रो यो पावर कीले सिलेक्ट गर्ने है। ओके, सिलेक्ट गर्ने अनि आउँछ फेरि। अब फेरि हामी के गर्ने, एस गर्ने, एस गर्ने है, एस गर्ने। अब हाम्रो यहाँ वेपिङ डाटा हुँदैछ, फर्मेटिङ डाटा हुँदैछ, हाम्रो भइसक्यो। अब यसलाई रिस्टार्ट हुन्छ। अब हाम्रो यो मोबाइल रिस्टार्ट हुँदैछ कि हाम्रो डाउनलोड मोड अप्सन हाम्रो के भयो, डाउनलोड मोड आउने प्रब्लम सल्भ भयो। हाम्रो सल्भ भयो। तरिका यही हो हैन, इजी छ। टुल्स चाहिन्छ हामीलाई, ड्राइभर चाहिन्छ, कलर ल्यापटप चाहिन्छ, बस यति भयो भने हाम्रो नोकियाको
डाउनलोड मोड भन्ने प्रब्लम हैन, डाउनलोड मोडमा अड्किने प्रब्लम सल्भ हुन्छ। ओके, अब हाम्रो मोबाइल के भयो भन्दाखेरि मोबाइल हाम्रो चालु भयो हैन। अब हामी अगाडि बढ्छौं। ओके, ओके, अब हामीले हैन नेटवर्क लगाम हैन। नेपाली त भएन नि यार, नेपालीमा बुझ्दिन यार। ओके, अब गर्छौं। वाइफाई कनेक्ट गर्ने। वाइफाई कनेक्ट गरिसकेपछि हैन के आएको, यसलाई पुस गरौँ न। अब किन के काम छ यसको? गर्नै पर्छ डाउनलोड। ओ माय गॉड,
थ्याङ्क यू फर वाचिङ होइन अब थ्याङ्क यू फर वाचिङ मेरो भिडियो हजुरलाई कस्तो लाग्यो होइन डाउनलोड मोड भन्ने प्रब्लम हाम्रो सल्भ भइसक्यो होइन अब हामी यसलाई अब एफआरपी लक लागेको होला त्यसलाई बाइपास गर्नुपर्छ म हजुरलाई अर्को भिडियोमा देखाउनेछु त्यो चाहिँ थ्याङ्क यू फर वाचिङ हजुरलाई कस्तो लाग्यो मेरो भिडियो होइन लाइक सेयर अनि कमेन्ट गरिदिनु होला सेयर पनि गरिदिनु होला होइन थ्याङ्क यू धेरै धेरै धन्यवाद यति जेलसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद है